सत्य नववर्षको स्वागतमा मिथिलासहित मधेसमा हर्ष उल्लासका साथ, साथ आज जुड शीतल पर्व मनाइँदैछ प्रत्येक वर्षको वैशाख दुई गतेका दिन बिहानैदेखि गाउँ गाउँमा आफूभन्दा सानाको शिरमा टाउको जल थपथ पाएर आशीर्वाद दिने गरिन्छ बुबा आमा गुरु म्यानेजर एवं ज्येष्ठ सदस्यले आफूभन्दा सानाको शिरमा जल राखेर जल सिन्चित गरी आशीर्वाद दिँदै पर्व मनाउने चलन छ वर्षभरि शीतलता सुख समृद्धि शान्ति दीर्घायु एवं उत्तर उत्तर प्रगतिको होस् भने ठुला बडा एवं ज्येष्ठ सदस्यले आफूभन्दा सानालाई आशीर्वाद दिने गर्छन् आजका दिन रुख बिरुवामा पानी हाल्नुको साथै खेतबारीमा मलजल गर्ने परम्परा छ सूर्यको तापबाट अकुल्य व्याकुल मानव लगायत रुख बिरुवालाई शीतलता प्रदान गर्नु यस पर्वको मूल उद्देश्य हो नयाँ वर्षमा जल सिन्चित गर्दा बाली मस्तिष्क शीतल हुने र वर्षभरि नै उसले राम्रो काम गर्ने जनविश्वास रहेको छ आजका दिन केही स्थानमा हिलो पानी पनि खेल्ने गरेका छन् घर गर घरमा विशेष परिकार बनाएर खाने चलन पनि पर यस पर्व छ जुड शीतलको अवसरमा मधेस प्रदेशमा आज सार्वजनिक विदा रहेको छ हात्तीको आक्रमणमा परेर सिराहामा मगरका अनुसार नयाँ वर्षको अवसरमा गाउँमा आयोजित नाच हेर्न जाने क्रममा राति घर नजिकै हात्तीको आक्रमणमा चौहत्तर वर्षीय तुलबहादुर आले मगर परेका थिए इलाका प्रहरी कार्यालय गोलबजारले हात्तीको आक्रमणबाट मृत्यु भएको चौहत्तर वर्षीय तुलबहादुर आलेको सब पोस्टमार्टमका लागि अस्पतालमा राखिएको जनाएको छ भक्तपुरको मध्यपुर थिमीमा हर्षोल्लासका सात बत्तीस सहितको सिन्दूर जात्रा अर्थात मनाएको छ बिस्केट जात्राको अवसरमा मध्यपुर थिमिमा मात्र मनाइने विभिन्न जात्रा मध्ये सिन्दुर मा जात्रा अति प्रसिद्ध जात्रा हो थिमिमा मात्र मनाइने सिन्दुर जात्रामा बिहानै बालकुमारी र कालिका अर्थात बालाखुको खोट खट बालकुमारी मन्दिरबाट बाहिर निकालिएको थियो बिहानै सिद्धकारीको खट ल्याएर आफ्नो गनहरूसहित बालकुमारी प्रवेश गराएपछि यो जात्रा सुरु भएको थियो जात्रा सुरु भएपछि पामहरू हात हातमा चिराग अर्थात बत्ती लिएर नाइके प्रधानको अनुमतिमा बालकुमारीको खट उचालेपछि जात्रालाई दिगु टोल स्थित देवता घर गर परिकरमा गराएको थियो यसै गरी विष्णुवीर सिद्धिकाली लगायतका देव देवदेवीहरूको खट ल्याएर यो जात्रा मनाएको हो थिमीमा बत्तीसवटा खट सहभागी रथ बोकेर परम्परागत रूपमा मनाउँदै आएको भए पनि पछिल्लो समय खटको सङ्ख्या घट्दै गएको छ जात्रामा देवी वृद्ध वृद्धसम्म सहभागी थिए एक आपसमा छापिएको सिन्दुरको कारण मध्यपुर ठिमी क्षेत्रको सडक रातामामे भएको थियो प्रधानमन्त्री पुष्कमल दाहाल प्रचण्डले नेपाली काँग्रेससँग बाँकी रहेका मन्त्रीको नाम मागेका छन् शनिबार बिहान बालुवाटारमा सत्ता गठबन्धनका तीन नेता बीचको बैठकमा प्रधानमन्त्री प्रचण्डले काँग्रेसका भागमा परेका चार मन्त्रीको नाम दिन सभ सभापति शेरबहादुर आग्रह गरेका हुन् काङ्ग्रेसको भागमा परेका आठ मध्ये चारवटा मन्त्रालय स्वास्थ्य पराष्ट्र न्याय र खेलकुद मन्त्रालयमा मन्त्रीको नाम पठाउन सकेको छैन काङ्ग्रेसभित्रको आन्तरिक किचलोले गर्दा सभापति देवाले मन्त्रीका नाम पठाउन ढिलाइ गर्दै आइरहेका छन् काङ्ग्रेसले नाम दिए आइतबारसम्म मन्त्रीमण्डललाई पूर्णता दिने प्रधानमन्त्रीको तयारी छ काङ्ग्रेसको भागमा परेका मन्त्रालयमा मन्त्रीको नाम पठाएर आइतबारसम्म मन्त्रीमण्डल विस्तार गर्ने तयारी छ आज प्रधानमन्त्रीज्यूले नाम माग्नु भएको छ प्रधानमन्त्रीको सचिवालयका एक सदस्यले भने प्रधानमन्त्रीको कादमा अहिले पनि छवटा मन्त्रालय रहेका छन् चा। त्यसमध्ये चार मन्त्रालय काङ्ग्रेस एक जसपा र एक प्रभु सा वा अमरेश कुमार सिंह मध्येबाट मन्त्री बनाउने उनको तयारी छ सभापति देवालले एक लौटी निर्णय गरेर इतर समूहलाई हैसियत अनुसारको जिम्मेवारी नदिएको डाक्टर शेखर कोइराला समूहको आरोप छ कोइराला समूहले तीन मन्त्रालयमा दावी गरेको छ तर देवालले दुई मन्त्रालय दिएपछि कोइराला समूह असन्तुष्ट छ सभापति देवालले उप प्रधान सहित उप प्रधानमन्त्री सहित रक्षामा उपसभापति सभापति पूर्णबहादुर खड्का अर्थमा प्रवक्ता डाक्टर प्रकाश शरण महत शहरी विकासमा सीता गुरुङ र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा रमेश रिजालाई पठाएका छन् यस्तै जनता समाजवादी पार्टीले पाएको दुई मध्य शिक्षा मन्त्रालयमा अशोक राईले पठाए पनि एक मन्त्रालयमा मन्त्री पठाउन बाँकी छ जसपाले आफूले पाएको वन तथा वातावरण मन्त्रालयमा मन्त्रीको नाम दिन सकेको छैन यस्तै जनमत पार्टीले छोडेको खानेपानी मन्त्रालय पनि रिक्त छ जनमत पार्टीका अध्यक्ष डाक्टर सिके राउतले नेपाली कांग्रेस इमान्दार भए उपनिर्वाचनपछि मधेश प्रदेशमा मुख्यमन्त्री परिवर्तन हुने बताएका छन् शनिबार सामाजिक सञ्जाल मार्फत अध्यक्ष राउतले दुई हजार उनासी चैत पन्ध्र गतिको माओवादी केन्द्र काङ्ग्रेस र जनमतको सहमतिप्रति काङ्ग्रेस इमान्दार रहने हो भने उपनिर्वाचनपछि मधेसमा जनमतको मुख्यमन्त्री बने बताएका हुन् यहाँ प्रधानमन्त्री आफै त कति दिन टिक्ने ठेगान छैन मधेस प्रदेशका मुख्यमन्त्रीको उपनिर्वाचनपछि आफै बहिगर्मन हुँदैछ यस्तो अवस्थामा जनतालाई दिग्भित गर्न सत्ताधारीहरूले रञ्जित अभिव्यक्ति दिनुको अर्थ छैन जसपाका आफ्नै मुख्यमन्त्री र सङ्घीय मन्त्रीहरूको भविष्यको ठेगाना छैन अरू बारेमा केही भर्म छार्नु चैत पन्ध्र गतिको मावादी काङ्ग्रेस र जनमतको सह सहमति प्रति काङ्ग्रेस इमान्दार रहने हो भने उपनिर्वाचनपछि मधेसमा जनमतको मुख्यमन्त्री बन्दैछ नभए काङ्ग्रेसको उनले भनेका छन् जनमत पार्टी अहिले केन्द्रीय गठबन्धनबाट पनि बढाएको छ जनमत पार्टीबाट खानेपानी मन्त्री बनेका आब्दुल्ला खानले राजीनामा दिइसकेका छन् वाणिज्य बैङ्कहरूको ब्याज दर घटेको छ वाणिज्य बैङ्कहरूले आजदेखि लागू हुने गरी निक्षेपको ब्याज दरमा कटौती गरेका हुन् नेपाल बैङ्कर्स सङ्घको बैठकले नयाँ वर्ष दुई हजार अस्सी सालदेखि लागू हुने गरी मुदती तथा बचत खाताको ब्याज दर घटाउने निर्णय गरेको थियो निर्णयअनुसार व्यक्तिगत मुदती खातामा बैङ्कल अब अधिकतम नौ दशमलव निनानब्बे प्रतिशतसम्म ब्याज दिने भएका छन् यसअघि मुदी निक्षेपको ब्याज दर एघार प्रतिशत थियो संस्थागत खातामा बैङ्कले सात दशमलव नौ प्रतिशतसम्म ब्याज दिनेछन् यसअघि संस्थागत मुद्रीमा नौ प्रतिशतसम्म ब्याज रहेको थियो त्यस्तै साधारण बचतमा पाँच दशमलव चारदेखि सात दशमलव चार प्रतिशतसम्म ब्याज दिनेछ यसअघि बैङ्कहरूले बचतमा न्यूनतम छ प्रतिशत ब्याज दिँदै आएका थिए अन्तर्राष्ट्रिय समाचार जापानका प्रधानमन्त्री फुमियो किसिदा शनिबार बिहान बच्न सफल भएका छन् उनको रयालीमा बम विस्फोट भएको थियो बम विस्फोटको आवाज सुनेपछि त्यहाँ हङ्गामा मचिएको थियो मानिसहरू दौड्न थाले सुरक्षाकर्मीले तत्कालै प्रधानमन्त्रीलाई सकुशल बाहिर निकालेको थियो यसै क्रममा सद संदिग... आक्रमणकारी पक्राउ परेका छन् जापान टाइम्सको रिपोर्ट अनुसार प्रधानमन्त्री किसिदा ऱ्यालाई सम्बोधन गर्ने वकाइमा सहर पुगेका थिए उनले यसै महिनाको अन्त्यमा हुने उपनिर्वाचनका लागि आफ्नो पार्टीको लिबरल डेमोक्रेटिक पार्टीका उम्मेद्वारको समर्थनमा भाषण दिने भएका थिए घटनाका केही तस्विर भिडियो सामाजिक सञ्जालमा भाइरल भइरहेका छन् यसमा मानिसहरू दौडिरहेको देख्न सकिन्छ यसै क्रममा र्यालीमा उपस्थित सुरक्षाकर्मीले सदिगिन्द आक्रमणकारीलाई समातेको तस्विरमा देख्न सकिन्छ उसले भाग्न खोज्छ तर सुरक्षाकर्मीले उसलाई भुइँमा थुनिर समात्छन् यो घटनास्थलको तस्विर हो यसमा मानिसहरू दौडिरहेको देखिन्छ एउटी महिला काममा हात राखेको देखेपछि विस्फोटको आवाज निकै ठुलो भएको अनुमान गर्न सकिन्छ यो घटना स्थलको तस्विर हो यसमा मानिसहरू दौडिरहेको देखिन्छ एउटा महिला एउटी महिला काममा हात राखेको देखेपछि विस्फोटको आवाज निकै ठूलो भएको अनुमान गर्न सकिन्छ फुम्यो किसिदा सन् दुई हजार एक्काइसमा जापानको प्रधानमन्त्री बने यसैसँगै उनी लिबरल डेमोक्रेटिक पार्टी अध्यक्ष हुन् रुसले युक्रेनको पूर्वी डोनवास क्षेत्रको स्लोभ्यान्समा आक्रमण गरेको छ घटनामा दुई वर्षीय बालक बालकसहित आठजनाको ज्यान गएको छ एक्काइसजना घाइते भएका छन् समाचार संस्था अल ले जनाएको छ आक्रमणमा केही नागरिक बेपत्ता भएका खबरमा उल्लेख छ ठुला भवनका भागमा अझै केही मानिस फँसिएको हुन सक्ने आशंकामा खोजी भइरहेको युक्रेनका राष्ट्रपति भ्लोदमिर जेन्स्कीले बताउनु भएको छ साथै उहाँले आक्रमणको निन्दा पनि गर्नुभएको छ रुसी सेनाले पाँचवटा घर अपार्टमेन्ट र विद्यालयलाई लक्षित गरेर विस्फोट गराएको युक्रेनको दावी छ रुसले अघिल्लो वर्ष फरवरीदेखि युक्रेनमा निरन्तर आक्रमण गर्दै आएको छ खेलको समाचार शहीद स्मारक एजन लिग फुटबलमा नवौचरणको खेल सुरु हुँदैछ शनिबार तीन खेल, खेल हुने अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ च्यासल मैदानमा हुने पहिलो खेलमा मोनाङ मस्याङदी र ज्वाला खेल तथा दशरथ दशरथ्राङसालामा सोही समयमा हुने अर्को खेलमा मछिन्द्र फुटबल क्लबले न्युरो टिम एनआरटीको सामना गर्नेछ साँझ पाउने छ बजी दशरथ अङ्गशालामा हुने खेलमा त्रिभुवन आर्मी र टार बीच प्रतिस्पर्धा हुनेछ जारी लिगमा सोह्र अङ्कसहित सात दो बाटो शीर्ष स्थानमा छ पन्ध्र अङ्कको मोनाङ दोस्रो तथा चौध अङ्कको चर्चो बुवाइजी तेस्रो स्थानमा छ लिगको पुछारमा रहने दुई टोली स्वत्त बी डिभिजनमा घटुवा हुनेछ एसिसी प्रिमियर कप नेपालको ओमानसँग अभ्यास खेल हुने भएको छ एसिसी प्रिमियर कप मङ्गलबार वैशाख पाँचदेखि अठार गतिसम्म किर्तिपुर र मूलपानी मैदानमा हुँदैछ समूह एमा नेपाल ओमानी कतार मलेसिया र साउदी अरब रहेका छन् समूह बीमा युएई हङकङ कुवेत सिङ्गापुर र बहराइन छन् नेपालले तीन खेल कृतिपुर मैदानमा र एउटा खेल मूलपानीमा खेल्नेछ नेपालले पहिलो खेल वैशाख पाँच गति मलेसियासँग खेल्दै सुरुवात गर्नेछ नेपाली दोस्रो खेल वैशाख आठ गति ओमानसँग खेल्नेछ नेपाली मुल मुलपानीमा साउदी अरबसँग वैशाख एघार गते मुलपानीमा खेल्नेछ त्यस्तै वैशाख सोह्र वैशाख चौध गति कतारसँग नेपालको खेल हुनेछ सेमी फाइनल वैशाख सोह्र गति र फाइनल वैशाख अठार गति हुनेछ एमसिसी प्रिमियर प्रतियोगिताको विजेता टोलीले आउँदो सेप्टेम्बरमा पाकिस्तानमा हुने एसिया कप खेल्न पाउनेछ शीर्ष तिन टोलीले जुलाईमा हुने एससिसी इमर्जिङ टिम्स एसिया कप खेल्न पाउनेछन्को लागि समाचार यति नै हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन चान। म चान्ने बिदा चाहन्छु नमस्कार